Hey guys, welcome back to our channel. आज चाहिँ हामी फेरि आइसक्यौँ एउटा नयाँ च्यालेन्ज लिएर र आज चाहिँ हामी ढिडो च्यालेन्ज गर्दैछौँ र यो चाहिँ एकदमै रिक्वेस्टेड भिडियो पनि हो। हाम्रो नेपाली खाना ढिडो च्यालेन्ज गर्नु न भनेर कति धेरै जनाले पहिलादेखि नै कमेन्टमा भन्नुहुन्थ्यो। त्यही भएर आज हामीले ढिडोको च्यालेन्ज लिएर आएको छौँ। स्तुतिलाई नि साह्रै मिठो लाग्छ र यदि हजुरहरूलाई पनि ढिडो खान मन लाग्यो भने चाहिँ मेरो नेपाली किचनमा यसको रेसिपी पनि आइसकेको छ। ढिडो प्लस यो कुखुराको मासु दुईटाकै रेसिपी छ, गएर हेर्नु होला। हामीले चाहिँ ढिडोसँग चाहिँ आज यो कुखुराको मासुको ग्रेभी, तरकारी, चिकन करी हैन, अनि यो मुला प्याज सलाद भइहाल्यो, अनि यहाँ मुलाको अचार छ। यतिसँग खाँदैछौँ। अब स्तुतिले त्यति धेरै त ढिडो पहिला मैले एकचोटि मात्र भिडियोमा मैले एकचोटि चाहेको छु। यति यसरी नै कहिलेको आएको छैन मैले, अलिकति यति चाहेको छु मैले। र पनिशमेन्ट पनि छ, पनिशमेन्ट चाहिँ हामी लास्टमा भन्ने छौँ। ल अब ढिलो नगरिकन सुरु गरौँ। मुखमा ठुकाइसक्यो हैन, ए हातैले खाने हो। ल अब मुखमा ठुकाइसक्यो है, आएन मलाई त कस्तो आइसक्यो। ल स्टार्ट ल अब चाहिँ सुरु गरौँ नि त। अब सेलाइ पनि सक्यो नि, चिसो हुन्छ फेरि। ल रेडी 1 2 3 गो। स्टिकी हुँदो रहेछ हो। हेर्दाखेरि त थोरै जस्तो भयो भने यो ढिडो त फेरि के हो यो? दामी भयो। मेरो हारे पनि स्वाद दिनु पर्यो। मिठो भयो है। हारे पनि स्वाद दिनु पर्यो रे। मासुसँग त्यतै मिठो भयो। मिठो लाग्यो मलाई। जेसुकै पनिसमेन्ट दिन्छ दियो, अबि त इन्जोय लिने हो। त्यसो भन्दै अनि गोमगोम खान्छ। चिकन खानु टाइम लाग्छ फेरि। मुलाको त रेसिपी चाहियो भने पनि डिस्क्रिप्सनमा लिङ्क छ। मेरो नेपाली किचनमा मुलाको खाँदै गर्दा मिठो भयो। चिकन चाहिँ मिठो आयो। चिकन मात्रै ढिडो मिठो होइन, ढिडोको टेस्टै आएन। चिकन हालेर खानु। रिल्याक्स भएर भनेको त लास्टमा त हारिन्छ जस्तो पो लाग्यो। मेरो यत्रो हुन्छ, धेरै हुन्छ नि यो, हेब्बी हुन्छ क्या। मलाई छान्दै खानु पऱ्यो फेरि हड्डे। हड्डी लभर होइन। कान्छीले सके। सुरुमा चाहिँ मिठो मिठो अलिक मिठो मिठो लाग्दैन, लास्टमा चाहिँ त्यो कस्तो कस्तो हुँदै जाने। ढिडो मात्रै खानु त सजिलो, मासु खान गाह्रो। अड्किन चाहिँ अड्किँदैन ढिडोको फाइदा। अड्किँदैन हामीले मुलाको त कस्तो मिठो हुँदै खाइसक्यो। स्वाद आयो नि त मुलाको त। उभिनी त फेरि मलाई स्वाद लिएर खान्छु भन्दै।
मैले स्वाद लिएर खायो सक्यो बाबाको त मैले आज पनि लुजर आज पनि कहिले लुजर भएछ यस्तोमा जहिले मैले लुजर हुन्छु नि त हड्डी लबारलाई चाहिँ हड्डी पऱ्यो क्या अरे प्याज पिरो पो भयो अरे अरे हड्डी बाह्र खाँदै रहेछ फिनिस्ड विनर यस विनर विनर चिकन डिनरै भयो चिकन राम्रो हो आई लभ ढिँडो मजा आयो तिमीहरूलाई त सुरुमा चान्स पो दिएको त थाहा थियो होला फेरि किन हार्नु भनेर तर चिकनसँग त मिठो हुने ढिँडो भने है हेल्दी प्लस मिठो चाट्यो मेरो पनि सबै रहेछ ल अब स्तुति चाहिँ आजको लुजर भएको लुजर देवताली म त यही विनर हुन्छ जस्तो लाग्छ हुन्छु म तेरो फेभरेट थियो त्यो फेभरेट थियो ढिँडो चिकन ढिँडो फेभरेट मेरो होइन पानी हुँदैछ कहिले नखाएको ढिँडो फेभरेट फेभरेटै हुन्छ नि अब खाना चाहिँ नेपाली खाना हो यो भनेको एकदमै शुद्ध नेपाली खाना बुझेनस् त्यही भएर आफ्नो नेपाली मलाई त यस्तो दामी हो नि खानेकुराहरू हामीले खानुपर्छ मिठो मानेर नेपाली फिलिङ आयो किन अस्ति चाहिँ इङ्ग्लिस आएको अरू बेला चाहिँ इङ्ग्लिस आउँथ्यो क्या पिज्जा सिजा मोमो खाएर चाइनिज आउँथ्यो कि नेपाली आयो अरे आज त छिङ छङ छुङ छुङ गर्दै मोमो खाने अनि पिज्जा खाँदाखेरि ठ्यास ठ्यास ठुस ठुस गर्दै र आजको विनर चाहिँ बाबा टेक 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 ताली देवताली सेकेन्ड मामु ये मेरो पनि इम्प्रुभ हुँदैछ लुजर थर्ड म लुजर अब लुजरको पनिसमेन्ट आउँदैछ अब हामी पनिसमेन्ट लिएर आउँदैछौँ ढ्यान्टाडान ल अब चाहिँ हामी पनिसमेन्ट लिएर आइसकेको छौँ के गर्नुपर्ने आज पनिसमेन्ट चाहिँ आज चाहिँ स्तुतिको थोपडा थोपडा पानीमा चिसो चप्लङ पानी चप्लङ एकदम चिसो पानीमा आज पाँचपल्ट जाडो छ मलाई 5 चोटि डुबाउनु पर्ने पाँचपल्ट ओन्ली पानी। 5 ओन्ली 5 ओन्ली अनुहार यसरी डुबाउनु पर्नेछ ल ओन्ली 5 कस्तो जाडो भइरहेछ ल रेडी ए नाइन म आफै गर्छु त्यस्तो हात गर्नु ल ल केही नगर्ने ल रेडी 1 2 3 गो हात गर्छु अनि फेरि गर्दिन ल तस्तो कहाँ छु
यो पक्रिदिनु त पर्यो नि त भरे। साह्रो चाय गर्न नि त दाइ रेडी 1 2 3 गो यस पुरा नडुवाउनु पर्छ नि गर्दिन जान नगर्ने होला रेडी 1 2 3 गो भयो नपर्छ न भएन त्यति रुपियाँ ल 1 भयो 1 अब 5 चोटि हो भएन यो ए त्यसो नगर त्यो के रे टुप्टु पनि सकिहाल्छ त्यही गर्छ 1 2 3 गो अलि पुरै ai कति थोरै अरे पुरै अझै मुनिसम्म ओइ नगरे भएन नि भएन कचरी भयो अब लास्ट एकचोटि छ एकचोटि अलि मजाले गर अलिक मजाले होइन भाडा पक्रेको मैले भाडा पक्रेको यसरी भाडा पक्रेको म कहाँ त्यस्तो गर्छु म आफ्नो छोरीलाई पनि त्यसो गर्छु त ल अब लास्ट मजा तपाईसँग पेपर गए ल अब हाम्रो पनिसमेन्ट सकिसकेको छ कस्तो फिल भयो होला कस्तो फिल भयो कस्तो भयो चिसो भएन चिसो चाहिँ भयो ल आजको पनिसमेन्ट पनि सकिसकेको छ धन्यवाद र आजको भिडियो मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला र मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला हाम्रो च्यानललाई पनि गरिदिनु होला बुढा बुढी ब्लग्स र मेरो नेपाली किचन र हाम्रो इन्स्टाग्राम आइडी मेरो टिकटकलाई पनि फलो गरिदिनु होला र हाम्रो फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ र अब आजको लागि यति नै फेरि अर्को भिडियो भेटौँला बाई भाइ पनि यता बाई बाई बाई